नमस्कार साथीहरु, आज हामी यस भिडियोमा माइक्रोसफ्ट कम्पनीले आफ्नो वर्चस्व बचाइराख्नका लागि आफ्ना कम्पिटिटरहरूसँग कस्तो किसिमको व्यवहार गर्दछ अथवा माइक्रोसफ्ट कम्पनीको बिजनेस स्ट्राटेजी कस्तो रहेको छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। माइक्रोसफ्ट कम्पनीले आफ्ना कम्पिटिटरहरूलाई गैरकानुनी रूपमा समाप्त पार्दछ भनी 18 मे 1998 युएस डिपार्टमेंट अफ जस्टिस र 20 स्टेट का एटर्नी जनरलहरूले आरोप लगाएका थिए र यो केस हालसम्म पनि चलिरहेको छ। यसमा मुख्य कुरा भनेको माइक्रोसफ्ट कम्पनीले कसरी आफ्नो कम्प्युटरहरूलाई पछि पार्दै गइरहेको छ अथवा उसको बिजनेस स्ट्राटेजी के रहेको छ भन्ने नै हो र यस्तो पावरफुल कम्पनी कसरी निर्माण गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। यसलाई हामी यसरी हेर्न सक्छौँ कि सन् 1994 जब अमेरिकामा कम्प्युटर रिभोल्युसन भइरहेको थियो, साथै सबै मल्टिनेसनल कम्पनीहरूले कम्प्युटरको युज गर्न थालेका थिए र आफ्ना इम्प्लोयरहरूलाई कम्प्युटरमा काम गर्न भनिरहेका थिए। यी कम्प्युटरको सहायताबाट कम्पनीहरूले खुबै नाफा कमाइ पनि रहेका थिए। त्यसैले कम्प्युटरहरू यी कम्पनीहरूका लागि अभिन्न अङ्गको रूपमा रहन गएको थियो। त्यसपछि क्रमशः कम्प्युटर रिभोल्युसन हुँदै गयो, जसले केही महत्त्वपूर्ण कुराहरू गरे। 12 अगस्त 1981 आइबिएमले पहिलो पटक आफ्नो पर्सनल कम्प्युटर निकाल्यो अर्थात् बजारमा ल्यायो, जुन माइक्रोसफ्ट कम्पनीको 16-bit अपरेटिङ सिस्टम रहेको थियो। यसको लाइसेन्स बेचेर माइक्रोसफ्ट कम्पनीले मनग्य पैसा कमायो। त्यसै गरी सन् 1985 माइक्रोसफ्टले $140 मिलियन रेभेन्यू कमाउने भइसकेको थियो। फोर्ब्स पत्रिकाले सन् 1986 मार्च 13 बिल गेट्सलाई युवा अर्पतिका रूपमा चित्रण गर्यो। माइक्रोसफ्ट कम्पनीले सन् 1989 अगस्तमा अफिस सुट एप्लिकेसन लिएर आयो, जुन यति फेमस भयो कि सम्पूर्ण युएसका बिजनेस कम्पनीहरूले यसैलाई आफ्नो दैनिक कारोबारमा प्रयोगमा ल्याए। सन् 1990 मेमा माइक्रोसफ्टले विन्डो 3.0 ग्राफिक्सका लागि प्रयोगमा ल्यायो। यसैबाट कम्प्युटरहरू साधारण मान्छेहरूको पहुँचमा आइपुग्यो। त्यसपछि कम्प्युटर प्रोग्रामहरू कोडबाट चल्न थाले। सँगसँगै अत्याधिक मात्रामा यसको प्रयोगमा आइसकेपछि माइक्रोसफ्ट कम्पनी एउटा पावरफुल कम्पनीको रूपमा विश्वभरि आफ्नो पहिचान बनाउन सफल भयो। सन् 1993 एक समय यस्तो पनि आयो कि 1 मिलियन कपिजहरू माइक्रोसफ्ट अपरेटिङ सिस्टमका बिक्री हुन थाले। त्यस समयमा कम्प्युटरमा 90% मान्छेहरूले यो सिस्टमको प्रयोग गर्दथे। यसै समयमा कम्प्युटरको अर्को पाटो इन्टरनेट पनि बजारमा आउन थाल्यो। इन्टरनेटको प्रयोग सँगसँगै इन्टरनेट ब्राउजिङ सिस्टमहरू पनि बजारमा आउन थाले। सँगसँगै एउटा उदयमान ब्राउजर पनि बजारमा आयो, जसको नाम नेटस्केप रहेको थियो। यसले डकुमेन्टहरू डाउनलोड गर्न मिल्ने, धेरै डकुमेन्टहरू एकैचोटि कपी पेस्ट गर्न मिल्ने र धेरै डकुमेन्टहरूलाई एकैपटक डाउनलोडसम्म गर्न मिल्ने, साथै JEPG इमेज फर्म्याटलाई पनि सपोर्ट गर्ने गर्दथ्यो। यसको मूल्य पनि जम्मा $49 रहेको थियो। यसले 80% ब्राउजिङ मार्केटलाई क्याप्चर गरेको थियो। जसरी अरू ब्राउजिङ बिना कम्प्युटर युजलेस हुन्छ, त्यसै गरी सन् 1990 कम्प्युटर प्रयोगकर्ताहरूले इन्टरनेटको युज गर्न ब्राउजरहरूको प्रयोग गर्दथे। भन्नुपर्दा ब्राउजरहरूको महत्त्व अपरेटिङ सिस्टम भन्दा धेरै हुन थाल्यो। नेटस्केप सन् 1995 5 डिसेम्बरमा लन्च भयो र एक हप्तामा नै $2.2 बिलियनको व्यापार गर्यो। यो कम्प्युटर बिजनेसको अर्को ठुलो कम्पनी हुनै लागेको थियो कि त्यसै वर्ष एउटा घटना घट्यो, जसले सन् 2004 आउँदा यो कम्पनी धराशायी भयो। यो कसरी पोसिबल भयो भनेर भन्दा युएस डिपार्टमेन्ट अफ जस्टिसले एउटा रिपोर्ट निकाल्यो कि माइक्रोसफ्ट कम्पनीले आफ्ना कम्प्युटरहरूलाई सिद्ध्याउँछ भनेर। त्यो समराइज रिपोर्टको टपिक नै इम्ब्रेस, यानि कि आफूमा समाहित गर्नु, एक्सटेन्ड बिजनेसलाई बढाउँदै लैजानु र
एक्सटर्मिनेट सिद्धाइदिनु तथा समाप्त गर्नु रहेको थियो। यसलाई भन्दा जब माइक्रोसफ्ट कम्पनीले यो डिसाइड गर्यो कि तिनीहरू इन्टरनेट सेक्टरमा पछि परे भन्ने, साथै ब्राउजरहरू माइक्रोसफ्ट अपरेटिङ सिस्टमभन्दा महत्त्वपूर्ण हुन थाल्यो, तब माइक्रोसफ्ट कम्पनीले विन्डो 95 लन्च गर्यो, जसमा तिनीहरूले आफ्नै इन्टरनेट ब्राउजर पनि ल्याए जसको नाम इन्टरनेट एक्सप्लोरर थियो र उक्त इन्टरनेट एक्सप्लोररलाई डिफल्ट ब्राउजरका रूपमा सम्पूर्ण कम्प्युटरहरूमा फ्रीमा राखियो र साथै यसमा एउटा यस्तो फिचर पनि एड गरियो कि जसले अन्य ब्राउजरहरूबाट माइक्रोसफ्टका कुनै पनि फाइलहरू डाउनलोड गर्न नमिल्ने किसिमको बनायो। यसबाट के भयो भने सम्पूर्ण प्रयोगकर्ताहरूले माइक्रोसफ्टको इन्टरनेट एक्सप्लोरर मात्र युज गर्न पाउने भए, अन्य ब्राउजरहरू युज गर्दा यसले माइक्रोसफ्टका फाइलहरू सपोर्ट नगर्ने भयो र यसरी माइक्रोसफ्टले आफ्नो व्यापार विस्तार गर्दै गयो। यसै गरी दोस्रो इक्जाम्पलको रूपमा माइक्रोसफ्ट कम्पनीले विन्डो मेसेन्जर प्लेटफर्म एमएनएस पनि बजारमा ल्यायो, जुन एओएल अमेरिकन अनलाइन इन्स्टेन्ट मेसेन्जरको विरुद्ध थियो। त्यसै गरी हाल आएर माइक्रोसफ्टले जुमसँग पनि त्यस्तै व्यवहार गरिरहेको छ। माइक्रोसफ्ट टिमको लन्च गरेर अहिले जुमसँग प्रतिस्पर्धा गरिरहेको छ र केही समयपछि जुमलाई पनि पाखा लाउनेछ। यसबाट के थाहा हुन्छ भने माइक्रोसफ्ट कम्पनीले आफ्ना बिजनेस कम्पिटिटरहरूलाई कसरी पाखा लाउँछ भन्ने नै हो। यो एक किसिमको बिजनेस स्ट्राटेजी हो जुन माइक्रोसफ्ट कम्पनीले पहिले पनि प्रयोगमा ल्याएको थियो र हाल पनि त्यसकै प्रयोग गरिरहेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।